जिन्दगी जय विजय र पराजयका लागि मात्र होइन, पराजयको आनन्द प्राप्तिको लागि पनि हो। पराजय नहुँदो हो त जय र विजयको महत्त्व सगरमाथा चाहिँ उच्च रहने थिएन। पराजित हुनेहरू दर्शक नभइदिएको भए विजय उत्सवका जुलुसहरू पनि निस्कने थिएनन्। संसारमा कुनै पनि विजेता सगरमाथा चाहिँ उचाइमा सदैव टिकिरहन सक्दैन, पृथ्वी चाहिँ अचल बनिरहन सक्दैन। विजेतालाई उचाइमा पुर्याउने तिनै पराजित हुन्। पराजितले थाम्न छाडेपछि, पराजितले सम्मान गर्न भुलेपछि विजेताहरू गुरुत्वाकर्षणको सिद्धान्तले ओह्रालो नलागी हुँदैन, पराजितहरूकै सामु एक दिन नझुकी हुँदैन। अज्ञानीहरू विजेता हुँदा सर्वज्ञता डकार्छन्, अज्ञानीहरू विजेता हुँदा सर्वज्ञता डकार्छन्, अन्यायहरू विजेता भइदिँदा श्रीमान बन्छन्, ढुङ्गाहरू विजेता हुँदा देवता बन्छन्। तर पराजित बिना सर्वज्ञता श्रीमान र देवताहरूको अस्तित्व स्वीकृत हुन सक्दैन, तर पराजित बिना सर्वज्ञता श्रीमान र देवताहरूको अस्तित्व स्वीकृत हुन सक्दैन। अज्ञानमै सर्वज्ञता देखेर, अन्यायलाई नै श्रीमान ठानेर, ढुङ्गामै देवता भनेर विजेता भएको अहङ्कार डकारिनु भन्दा मलाई, अज्ञानमै सर्वज्ञता देखेर, अन्यायमै श्रीमान ठानेर, ढुङ्गामै देवता बनेर विजेता भएको अहङ्कार ढकारिरहनु भन्दा मलाई सदैव पराजित भइरहन मन लाग्छ। पराजित हुनुको असीमित आनन्द लुटिरहन मन लाग्छ, सदैव पराजित भइरहन मन लाग्छ। पराजित हुनुको असीमित आनन्द लुटिरहन मन लाग्छ, पराजित हुनुको असीमित आनन्द लुटिरहन मन लाग्छ। प्रिय मित्र, यो कविता पनि मलाई मन पर्यो। पराजित हुनुको आनन्द, सकारात्मक दृष्टिकोणका साथ पीडालाई र पराजयलाई पनि कस्तो उच्च चिन्तनका साथ यहाँ लिएको छ। त्यसो त पराजितहरूको सापेक्षतामा विजेताहरूले उत्सव निकाल्ने हुन्, हामी हारहरूको सापेक्षतामा जितहरूको मापन गर्ने हौँ। यहाँ पराजित हुनुको वा हार हुनुको अर्थलाई कवि मती प्रसाद ढकाल, त्यसो त उहाँको समीक्षा समालोचनाहरू हामीले ज्यादा पढेका हौँ, भाषा र कलाका बारेमा उहाँका लेखहरू प्रशस्त पढ्न पाएका हौँ, आज कविता पनि पढ्ने मौका पाइयो। डाक्टर साहब, यहाँलाई धेरै धेरै बधाई छ।